सांसदहरूले महत्त्वपूर्ण विधेयकहरू पारित नगरी संसदको तेस्रो अधिवेशन अन्त्य भएको बताएका छन्। सांसदहरूले संसदको तेस्रो अधिवेशन पनि महत्त्वपूर्ण विधेयकहरू पारित नगरी अन्त्य भएको गुनासो गरेका हुन्। यद्यपि विधेयक पारित हुन नसक्नुमा राजनैतिक दलहरू नै जिम्मेवार रहेको सांसदहरूको भनाइ छ। विधेयक पारित हुन नसक्नुमा सत्ता पक्षले प्रतिपक्ष र प्रतिपक्षले सत्ता पक्षलाई दोष देखाएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बरचौलाले प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सानाभन्दा साना विषयमा पनि संसद अवरोध गरेका कारण धेरै विधेयकहरू पारित हुन नसकेको बताउनुभयो। उहाँले सरकारबाट हट्नासाथ विरोध गर्ने काङ्ग्रेसको अलोकतान्त्रिक शैलीका कारण संसदले राम्रो काम गर्न नसकेको बताउनुभयो। विशेष गरी हामीले देख्यौँ सानाभन्दा साना विषयमा पनि संसदमा गतिरोध कायम गर्ने, अवरोध सिर्जना गर्ने जुन मनसाय संसदमा देखियो, विशेष गरी प्रमुख प्रतिपक्ष र प्रतिपक्षका साथीहरूले संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज कानुन निर्माणको एउटा चुनौतीको विषय बन्यो। नेपाली काङ्ग्रेसका सांसद रामहरी खतिवडाले सरकार संसदबाट भाग्नका लागि अधिवेशन अन्त्य गरिएको बताउनुभयो। उहाँले सरकारले लगानी सम्मेलनका लागि अध्यादेशबाट नियम ल्याउन लागेको भन्दै सो कुरा आफूलाई मान्य नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले संसदलाई बाइपास गरेर ल्याइने निर्णय आफूहरूलाई मान्य नहुने बताउनुभयो। भाग्न खोज्यो सदनबाट, जहिले पनि कम्युनिस्ट पार्टीहरू सरकारमा हुँदाखेरि सौदललाई छलेर सरकार बाहिर भाग्ने परिपाटीको विकास भएको छ। यो संसद नै सरकारको मुहान हो भन्ने कुरालाई बिर्स्यो। संसद नभइकन सरकार निर्माण हुँदैन। संसदलाई बाइपास गरेका निर्णय हामीलाई अमान्य हुनेछन्। त्यसैले हामीले घोर आपत्तिजनक रूपमा यसलाई लिएका छौँ। सदन यति सजिलो साथ चलिरहेको थियो, विधेयक ल्याउने सरकारले विधेयक पारित गर्ने लाने गरे भइहाल्छ नि। एकातिर तपाईँको लगानी सम्मेलन गर्छु भन्ने, लगानी सम्मेलनमा अध्यादेशबाट नियम ल्याउने, यो घोर आपत्तिजनक कुरा छ। हामी यसको छिनोफानो सदनमै बसेर फेरि गर्छौँ। यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेट अधिवेशनको तयारीका लागि संसदको चालु अधिवेशन अन्त्य गरिएको बताउनुभयो। भाग्या होइन, स्वाभाविक रूपमा यो अधिवेशन अन्त गरेर बजेट अधिवेशनको सुरुवात गर्नुपर्ने हुन्छ। प्रक्रिया र विधिको हिसाबले पनि भागेको भन्दा पनि त्यो प्रक्रिया र विधि प्रयोग गर्नको निम्ति स्थगित भएको छिटै चाहिँ संसद खुल्छ। यो अधिवेशनमा तिनवटा मात्रै, खास गरी यो मनी लाउन्डिङ सम्बन्धी विधेयक, त्यसपछि बिमस्टेक बडापत्रलाई स्वीकृति अनुमोदन दिने लगायत तिनवटा मात्रै हामीले पास गऱ्यौँ। झन्डै 35 जति क्रियाशील छन्, अब सक्रियता बढेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पुराना राजनीतिक दलहरूको असंसदीय गतिविधिका कारण संसद बन्दी भएको बताउनुभयो। उहाँले गृहमन्त्री रवि लामिछानेलाई संसदमा अस्वीकृत गरेर संसदलाई गतिहीन बनाइएको समेत बताउनुभयो। उहाँले आगामी बजेट अधिवेशनमा पनि विधेयकको काम हुने बताउनुभयो। तिन चारवटा विधेयकहरू पास भएका छन्, अरू विधेयकहरू समितिमा छलफलमा छन्, प्रक्रियामा छ। हामी चाहिँ नि सदनबाट पास भएपछि मात्रै त्यसलाई चाहिँ गन्दा रहेछौँ। कामका हिसाबमा निजामती सेवा सम्बन्धी विधेयक अहिले सैद्धान्तिक छलफल सकेर संशोधनमा गएको छ। टिआरसी लगभग समितिले सकिसकेको छ, केही नेपाल संशोधन ऐनको पनि लगभग सकेको छ भन्दाखेरि कामहरू भएका छन्। अब यो अधिवेशन मूलत विधेयक अधिवेशन भएको भएर यहीँबाट धेरै कुरा भएको भए हुन्थ्यो भने यहाँको सरकार असाध्यै राम्रो छ, तर यो बजेट अधिवेशन पनि यसका काम हुनसक्छ। यो संसदको गतिरोध, लामो समयसम्म राजनीति गरेका र आफूलाई राजनीतिमा अभ्यस्त भनेका पार्टीहरूको असंसदीय गतिविधि र संसदलाई बन्दी बनाउने काम र व्यक्ति उपर व्यक्तिलाई दोष लगाएर व्यक्तिलाई अस्वीकृत गरेर संसदलाई नै एक खालको गतिहीन बनाउने जो कारण हो त्यो कारणले संसद आज यो अधिवेशन ठुङ्गेको। अरू त्यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानभर साईले संसदको चालु अधिवेशन सकिनु नियमित प्रक्रिया भएको प्रतिक्रिया दिनुभयो। यो विधेयक अधिवेशन हिउँदे अधिवेशन जो सकियो यो नियमित कुरा हो, पहिलेदेखि भइआएको कुरा, यसमा कुनै नौलो विषयवस्तु छैन। यता नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले विधेयक बनाउनका लागि संसदको ध्यान गम्भीरतापूर्वक जान नसकेको बताउनुभयो। एउटा कुरा के हो भन्दाखेरि नि, विधेयकको विषयमा जाने अलिकति सिरियसली जानुपर्थ्यो, संशोधन जाँदैनन्। अब यो अन्य लफडामा मात्रै लागिराख्ने, हाम्रो दायित्व के हो भन्दाखेरि कानुन बनाउने हो। विधेयकहरूलाई पास गरेर छिटोभन्दा छिटो कानुनमा रूपान्तरण गर्ने काम हाम्रो काम हो। अब यसमा अलिकति कमी कमजोरी भएका छन्। अब अहिले त्यो हिसाबले जाने अब समितिका बैठकहरू पनि कुरुम पुग्दैनन् कहिलेकाहीँ, अब कहिले जाने अब त्यो स्थिति पनि आइरहेछ, किनभने मान्यहरू जाने प्रायः जस्तो जिल्ला जाने, यो प्रवृत्ति नै त्यसो भएको हुनाले। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने,
मान्यजीवहरूले जिल्ला गएनन् भने पनि फेरि पनि अप्ठ्यारो पर्ने अवस्था भए हुनाले मान्यहरू जिल्लातिर अलिकति खाली भयो जिल्लातिर गइहाल्ने अवस्थामा भन्नु नि यो अधिवेशन सकिएपछि त आएका विधेयकहरूमाथि छलफल गर्नुपर्छ। नेपाल मधुर किसान पार्टीका सांसद प्रेम सुवालले सत्तापक्ष र प्रमुख प्रतिपक्ष कुनै भिजन नभएका कारण संसदबाट विधेयकहरू पारित हुन नसकेको दावी गर्नुभयो। उहाँले दलका नेतालाई बोल्न नदिकन संसदको अधिवेशन अन्त्य गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। विधेयकबाट न सत्तापक्षकोसँग भिजन छ न प्रमुख विपक्षीसँग भिजन छ। आज संसद टुङ्ग्यायो प्रमुख विपक्षीले बोल्दै नबोलिकन सबै दलहरूलाई बोल्न दिनुपर्छ नि, समीक्षा हुनु पर्यो, खोइ बोल्नै दिएन। हामीले त भन्यौँ सचिवालयमा बोल्न दिनु पर्यो हामीलाई भन्दाखेरि हुन्छ बोल्न दियो भने दिउँला भनिदियो तर बोल्नै दिएन। अनि सभामुखले भए गरेका कामको विवरण सुनाउनु हुँदा जस्तो यो बिम्स्टेकको बडा पत्र पारित भयो भनिदियो अनि भन्नुभयो उहाँले खाद्य विधेयक पारित भयो भन्नुभयो अनि सम्पत्ति शुद्धिकरण विधेयक पारित भयो भन्नु भन्नुभयो। हामीले त्यसमा विपक्षमा दिएको पारित भयो होइन बहुमतबाट भन्नुहोस् हामी विपक्षमा छौँ। उहाँले संसदमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष काबिल नहुँदा देश र जनताले दुःख पाएको बताउनुभयो। यता प्रदेशसभाका सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशनमा कानुन निर्माण र जनसरकारका मुद्दा मुखारित गर्ने कार्य प्राप्त नभएको स्वीकार गर्नुभयो। उहाँले राजनैतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयको आधारमा आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने विश्वास समेत व्यक्त गर्नुभयो। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुने उल्लेख गर्दै सभामुख घिमिरेले त्यसमा हुने विरोध बहस पनि स्वाभाविक रूपमा लिनुपर्ने स्पष्ट पार्नुभयो। सभामुख घिमिरेले संसदको हिजो अधिवेशन तेस्रो अधिवेशनलाई प्रभावकारी बनाउन भूमिका खेलाउने सबै सांसद र सचिवालयका अधिकारी लगायत सम्बन्ध सबैप्रति आभार पनि व्यक्त गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन अन्त्य हुँदै गर्दा म अधिवेशन अवधिभर सक्रियतापूर्वक सहभागी हुने मान्य सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दछु। संसदीय कार्यमा सहयोग गर्ने संघीय संसद सचिवालयका कर्मचारीहरू, सुरक्षा लगायत सबै संयन्त्रलाई धन्यवाद ज्ञापन गर्दछु।